नमस्कार दर्शकबिन, स्वागत छ यहाँहरुलाई एसके लाइभमा। म बलराम बुजेल। दर्शकबिन, आज हामी यस एपिसोडमा राष्ट्रिय मुद्दामाथि चर्चा गर्न गइरहेका छौं। मुद्दा के हो भने एक राष्ट्र एक चुनाव, यानी कि वन नेशन वन इलेक्सन। हजुर दर्शकबिन, आज हामी यस भिडियो मार्फत जान्ने छौं कि वन नेशन वन इलेक्सन के हो र यो वन नेशन वन इलेक्सनले देशलाई फाइदा पुर्याउँछ कि नोक्सान, र वन नेशन वन इलेक्सनको भारतीय चुनावी व्यवस्थामा इतिहास कस्तो छ, पहिला यस्तो व्यवस्था थियो कि थिएन, र वन नेशन वन इलेक्सन इंडियन इलेक्सन सिस्टममा लागू भयो भने भारतीय चुनावी व्यवस्थामा कस्तो प्रकारको परिवर्तन आउने हो त भन्ने विषयमा आज हामी यस भिडियो मार्फत चर्चा गर्न गइरहेका छौं। हालै एनडीए सरकारले तेस्रो कार्यकालको 100 दिन पूर्ण गरेको अवसरमा केन्द्रीय गृहमन्त्री अमित शाहले भनेका थिए कि एनडीए सरकारले तेस्रो कार्यकालमा नै वन नेशन वन इलेक्सन जस्तो प्रावधान भारतीय चुनावी व्यवस्थामा लागू गर्नेछ। र आज हामी यस भिडियो मार्फत पूर्ण जान्ने छौं कि वन नेशन वन इलेक्सन के हो त, र इंडियन इलेक्सन सिस्टममा वन नेशन वन इलेक्सन जस्तो व्यवस्था लागू हुन कतिको सम्भव छ र कतिको असम्भव छ, कतिको कठिनाइहरू छन् भन्ने विषयमा हामी पूर्ण भिडियोमा नै जान्ने प्रयास गर्नेछौं। हवस् त, फटाफट मुद्दातर्फ बढौं। पहिला हामी सांसद चुन्नको निम्ति भोट लगाउन जान्थ्यौं, त्यसपछि विधायक, त्यसपछि फेरि पञ्चायत प्रतिनिधिहरू चुन्नको निम्ति हामी भोट लगाउन जान्थ्यौं, यानी कि लोकल बडिजको म्युनिसिपालिटी अनि पञ्चायत प्रतिनिधिहरू चुन्नको निम्ति हामी भोट लगाउन जान्थ्यौं। तर वन नेशन वन इलेक्सनमा यस्तो हुनेवाला छैन। वन नेशन वन इलेक्सनमा एमपी को चुनाव, विधायकको चुनाव अनि पञ्चायत प्रतिनिधिको चुनाव एकै साथमा सम्पन्न हुनेछ। यहाँ एउटा प्रश्न उठ्छ कि जब देशमा चुनाव सुरु भयो के त्यति बेला लोकसभा अनि राज्य विधानसभाको चुनावहरू अलग अलग हुन्थ्यो? जवाब हुन्छ होइन। जब भारत स्वतन्त्र भयो त्यस पश्चात 1951-52 सालमा भारत स्वतन्त्र भए पश्चात चुनाव सुरु भयो, त्यति बेला लोकसभा अनि राज्य विधानसभाहरूको चुनाव एकै साथ गराइएको थियो। त्यसपछि 1957 साल, 1962 साल अनि 1967 सालसम्म लगातार रूपमा लोकसभा अनि राज्य विधानसभाको चुनावहरू एकै साथ सम्पन्न भइरह्यो। तर त्यसपछि त्यो चलनमा ब्रेक लाग्यो। कसरी? किनभने त्यस समय कोही राज्यमा क्षेत्रीय दलहरू फस्टाउँदै गइरहेका थिए अनि कोही राज्यमा त विधानसभा भङ्ग पनि गरिएको थियो। देशमा पहिलो पल्ट लोकसभा अनि राज्य विधानसभाको चुनावहरू अलग अलग हुनुमा इन्दिरा गान्धीको ठूलो हात थियो, किनभने त्यस समय केन्द्रमा इन्दिरा गान्धीको सरकार थियो अनि इन्दिरा गान्धीले आफ्नै पार्टी कांग्रेससँग विद्रोह गरेर कांग्रेसलाई दुई टुक्रा पारेकी थिइन्। त्यस समय लोकसभा चुनाव आउन अझै 15 महिनाको समय बाँकी थियो, तर इन्दिरा गान्धीले समयभन्दा अघि नै देशमा लोकसभा चुनाव गराएर इन्दिरा गान्धीको नेतृत्वमा रहेको कांग्रेसको सरकार पूर्ण बहुमत लोकसभामा प्राप्त गरेर सत्तामा पुगेको थियो। त्यस समय इन्दिरा गान्धी देशमा कतिपय प्रगतिशील योजनाहरू लागू गर्न चाहन्थिन्, तर कांग्रेसका कतिपय पुराना नेताहरूको कारण इन्दिरा गान्धी देशमा त्यस्ता प्रकारका प्रगतिशील योजनाहरू लागू गर्न असफल भइरहेकी थिइन्। त्यसबाहेक त्यति बेला देशमा राष्ट्रिय अनि क्षेत्रीय मुद्दामा बहुत अन्तर थियो। रामचन्द्र गुहा आफ्नो किताब इन्डिया आफ्टर नेहरूमा लेख्छन् कि इन्दिरा गान्धीले देशमा समयभन्दा पहिला नै आम चुनाव गराएर बहुत चतुराईको साथमा आफूले आफूलाई राज्य विधानसभा चुनावदेखि अलग गराइन्। आखिर किन इन्दिरा गान्धी चाहन्थिन् त आफूलाई राज्य विधानसभा चुनावदेखि अलग गराउन? किनभने त्यति बेला क्षेत्रको जातीयता अनि नस्लियतको भावनाले केन्द्रीय मुद्दालाई प्रभावित गर्न सक्थ्यो। सोही कारण इन्दिरा गान्धीले समयभन्दा पहिला नै देशमा लोकसभा चुनाव गराएर आफूलाई विधानसभा चुनावदेखि अलग गराइन् र त्यहीदेखि देशमा वन नेशन वन इलेक्सनको ट्रेन्डमा ब्रेक लाग्यो र त्यसपछि फेरि देशमा वन नेशन वन इलेक्सन जस्तो व्यवस्था हुनुपर्छ भनेर कहिले यो मुद्दा उठ्यो त जानौं। र देशमा 1975 सालमा गएर इमर्जेन्सी लाग्यो, त्यसपछि 1977 सालमा गएर फेरि लोकसभा चुनाव सम्पन्न भयो र त्यसमा कांग्रेसको हार भयो र देशमा पहिलो पल्ट मोरारजी देसाईको नेतृत्वमा गैर कांग्रेसी सरकार जनता पार्टीको सरकार बनियो। तर मोरारजी देसाईको नेतृत्वमा रहेको जनता पार्टीको सरकारले आफ्नो 5 वर्षको कार्यकाल भने पूर्ण गर्न सकेन र 1980 सालमा फेरि कांग्रेस पूर्ण बहुमत प्राप्त गरेर सरकारमा पुग्यो र इन्दिरा गान्धी फेरि प्रधानमन्त्री बनिन्। त्यसपछि फेरि देशमा हरेक चुनाव एकै साथ गराउने विचार 1983 सालको इलेक्सन कमिसनको वार्षिक रिपोर्टमा उठ्यो, तर एक्सन भने केही भएन। त्यसपछि फेरि 1999 सालमा जस्टिस बीवी जीवन रेड्डीको अध्यक्षतामा रहेको विधि आयोगको 117औं रिपोर्टले देशमा हर साल चुनाव गराउने प्रथा खत्म गर्नुपर्छ र देशमा 5 सालमा नै लोकसभा अनि राज्य विधानसभाको चुनाव एकै साथ सम्पन्न हुनुपर्छ भन्ने प्रकारको प्रस्ताव राख्यो, तर त्यो रिपोर्टमाथि पनि कुनै प्रकारको काम भने भएन। त्यसपछि 2015 सालमा डाक्टर एम सुदर्शन नचिएपनको अध्यक्षतामा एक सांसदीय स्थायी कमिटी गठन गरियो। उक्त कमिटीले 17 डिसेम्बर 2015 सालमा
देशमा एकैसाथ लोकसभा अनि राज्य विधानसभाको चुनाव सम्पन्न हुनुपर्छ भन्ने प्रकारको रिपोर्ट पेश गर्यो। तर उक्त कमिटीको रिपोर्टमा पनि कुनै प्रकारको काम भने भएन। त्यसपछि 2 सितम्बर 2023 मा गएर अर्को हाई लेभल कमिटीको गठन भयो, जसमा पूर्व राष्ट्रपति रामनाथ कोविन्द, केन्द्रीय गृहमन्त्री अमित शाह, गुलाम नबी आजाद, एनके सिंह अनि सुभाष कश्यप जस्ता व्यक्तिहरू सामेल थिए। र उक्त कमिटीद्वारा 14 मार्च 2024 मा रिपोर्ट प्रस्तुत गरिएको थियो र हालैमा केन्द्रीय मन्त्रीमण्डलले उक्त कमिटीद्वारा प्रस्तुत गरिएको रिपोर्टलाई स्वीकार गर्दै देशमा वान नेसन वान इलेक्सनको प्रस्तावलाई स्वीकृति दिएको छ। भन्नुको मतलब यदि सबै ठिकठाक रह्यो र सरकारद्वारा उक्त रिपोर्टमाथि ठोस पहल गरियो भने हामी अब आउँदो केही सालमा नै आफ्नो जीवनकालको सबैभन्दा ठुलो सोसियो पोलिटिकल परिवर्तन देख्नेवाला छौँ। तर वान नेसन वान इलेक्सनको कन्सेप्ट हेर्दा सजिलो देखिए तापनि यसलाई कार्यान्वयनमा ल्याउनु अथवा लागू गर्न भने त्यति सहज भने छैन। यसको सामु कानुनी रूपमा धेरै प्रकारका चुनौतीहरू छन्। यहाँसम्म कि न्यायमूर्ति विश्व चौहानको अध्यक्षतामा रहेको विधि आयोगको वार्षिक रिपोर्टले त यहाँसम्म भने कि वर्तमान संवैधानिक ढाँचामा देशमा एकैसाथ लोकसभा अनि राज्य विधानसभाको चुनाव सम्पन्न गर्नु सम्भव नै छैन। यसको लागि संविधान, जनप्रतिनिधित्व अधिनियम 1951 तथा लोकसभा अनि राज्य विधानसभाका कतिपय नियमहरूमा संशोधन गर्न जरुरत पर्नेछ। यही कुरालाई ध्यानमा राख्दै देशमा एकैसाथ चुनाव सम्पन्न गराउनको निम्ति कोविन्द कमिटीले भारतीय संविधानमा 15 वटा भन्दा अधिक संविधान संशोधनहरूको सिफारिस गरेको थियो। ती एमेन्डमेन्टहरू 2 स्तरमा हुनेछन्। पहिलो स्टेपको संविधान संशोधनको तहत लोकसभा अनि राज्य विधानसभाका चुनावहरू एकैसाथ गराउने प्रस्तावहरू हुनेछन्। यस संशोधनले वर्तमान इलेक्सन सिस्टममा बदलाव ल्याउन अनि लोकसभा अनि राज्य विधानसभाको कार्यकाल समाप्त हुनुभन्दा पहिला नै चुनाव गराउने प्रोसेस सम्बन्धी हुनेछ। तर त्यो संशोधनलाई सदनद्वारा पारित गर्नको निम्ति राज्यहरूको अप्रुभलको जरुरत भने पर्ने छैन। अनि दोस्रो स्तरको संविधान संशोधनको तहत लोकसभा अनि राज्य विधानसभाको चुनाव सम्पन्न भएको 100 दिन भित्रमा नै लोकल बडिज यानि कि म्युनिसिपालिटी अनि पञ्चायतको चुनावहरू सम्पन्न गराउने प्रोसेस सम्बन्धी प्रस्ताव रहेको छ र त्यसै संविधान संशोधन भित्र भारतीय चुनाव आयोगद्वारा सिंगल भोटर लिस्ट तयार पार्नुपर्ने कुराको प्रस्ताव पनि रहनेछ। तर उक्त संविधान संशोधन गरेर कानुन बनाउनको निम्ति संसदले देशको आधा भन्दा अधिक राज्यहरूको सिफारिस लिएर मात्र कानुन बनाउन सक्नेछ, किनभने उक्त विषयमा पर्ने विषयहरू अधिकतम विषयहरू राज्यभित्रका विषयहरू पर्नेछन्। सोही कारण इन्डियन इलेक्सन सिस्टममा वान नेसन वान इलेक्सन जस्तो प्रावधान लागू गर्न त्यति सहज विषय भने छैन। यहाँ एउटा यो प्रश्न पनि उठ्छ कि यदि लोकसभा अनि राज्य विधानसभाहरू आफ्नो कार्यकाल पूर्ण हुनुभन्दा अघि नै भङ्ग भयो भने यो स्थितिमा के हुन्छ? यस्तो अवस्थामा पहिलो सरकारको बाँचेको आयु कति थियो? यदि सरकार 2 वर्षमा ढलेको थियो भने उक्त सरकारको हातमा 3 वर्षको आयु रहेको हुन्छ र त्यही 3 वर्षको आयुको निम्ति 3 वर्षको कार्यकालको निम्ति नयाँ सरकार चुनिनेछ र नयाँ सरकारले 3 वर्षको निम्ति मात्र आफ्नो कार्य गर्नेछ र फेरि निर्धारित समयमा देशमा हरेक चुनाव एकैसाथ सम्पन्न हुनेछ। अब जानौँ वान नेसन वान इलेक्सनका फाइदाहरू के छन् त? पहिलो नम्बरमा त हेर्नुहोस्, देशमा एक सालमा 5 वटा भन्दा अधिक राज्य विधानसभाको चुनावहरू हुने गर्छन्। देशमा चुनाव नभएको साल नै हुँदैन। थप अर्कोतर्फ पञ्चायत चुनावहरू हेर्यो भने त देशमा एक वर्षमा हुने चुनावको संख्या अझै अधिक हुन्छ। यसरी सालैपछि देशमा चुनाव हुँदा सरकारी खजनामा अतिरिक्त बोझ पर्ने जान्छ। त्यसरी नै अर्कोतर्फ राजनीतिक दलहरूद्वारा गरिने खर्च जोड्यो भने त खर्चको संख्या अझै अधिक हुन्छ। उदाहरणको रूपमा 2019 मा भएको सेन्टर फर मिडिया स्टडिजको रिपोर्ट अनुसार लगभग 50,000 करोड यानि कि $7 बिलियन को चुनाव खर्च भएको थियो। झन् 2024 को आम चुनावमा त 2020 मा भएको अमेरिकी राष्ट्रपतिको चुनावमा भएको खर्च भन्दा अधिक त भारतीय आम चुनाव यानि कि लोकसभा अनि राज्य विधानसभाको चुनाव सम्पन्न गराउनुमा नै भएको थियो। 2024 मा भएको आम चुनावमा भारत देशमा एक भोटको मूल्य 1400 भन्दा अधिक महँगो परेको सेन्टर फर मिडिया स्टडिजको रिपोर्टले आफ्नो रिपोर्टमा बताएको छ। त देशमा एकैसाथ चुनाव सम्पन्न भयो भने सरकारको खजनामा पनि बचत हुन्छ, त्यसैगरी राजनीतिक दलको खर्चमा पनि कमी आउनेछ र आम जनता, व्यापारी, कर्पोरेट समुदायलाई पनि राहत मिल्नेछ, किनभने बार चन्दा दिनुपर्ने स्थिति हुनेवाला छैन। त्यसैगरी समयको पनि अधिक बचत हुनेछ। तपाईँ हामीले एउटा चीज नोटिस गरेका हुन्छौँ, जब देशमा हर साल 5 देखि 6 वटा राज्य विधानसभाका चुनावहरू हुन्छन् त्यति बेला हरेक राजनीतिक दलको एकमात्र फोकस भने आफ्नो चुनाव जित्नुमा हुन्छ।
चुनावको समयमा प्रधानमन्त्री, मुख्यमन्त्री, विधायक, मन्त्री सबैजना चुनाव प्रचारको निम्ति फिल्डमा उत्रिएका हुन्छन् र त्यति बेला ती मन्त्रीहरूले सम्हाल्नुपर्ने कार्य कसले गर्ने? चुनावको समयमा नामी नेताहरूलाई स्टार क्याम्पेनरको रूपमा पार्टीले बनाएको हुन्छ। त्यति बेला ती नेताहरू चुनाव प्रचारको निम्ति फिल्डमा उत्रिएका हुन्छन् र ती नेताहरूले गर्नुपर्ने लेजिस्लेटिभ वर्क, पोलिसी मेकिङ वर्क कसले गर्ने? त जनताले बनाएको मन्त्रीहरू नै चुनाव प्रचारमा व्यस्त भए भने जनताको काम कसले गर्ने? त्यसर्थ वान नेसन वान इलेक्सनले सरकारको समयमा पनि बचत ल्याउनेछ र सरकारका मन्त्रीहरू देश र जनताको हितमा नियम र नीति बनाउनको निम्ति पर्याप्त समय पाउनेवाला छन्। त्यसै गरी बार चुनाव गराउनाले जनतालाई लोभ्याउनको निम्ति विभिन्न राजनीतिक दलहरूले विभिन्न योजनाहरूको घोषणा गर्ने गर्दछन् र ती घोषणाहरूले देशको वित्तीयमा अझै देशको खर्चमा अझ बोझ थप्ने गर्छ। तर के गर्नु, चुनाव जित्नु परेको छ। कोही बेला त राजनीतिक दलहरूले चुनाव जित्नको निम्ति फ्रीको रेवडी पनि बाँड्नु परेको छ। त्यसर्थ एकैसाथमा देशमा राज्य विधानसभा अनि लोकसभाको चुनाव भयो भने सरकारको खर्च साथसाथै विभिन्न राजनीतिक दलहरूको खर्चमा पनि कमी आउनेछ र राज्यमा वित्तीय स्थिरतामा सुधार आउनेछ। त्यसै गरी अलग अलग चुनावको अन्य थुप्रै गम्भीर मुद्दाहरू छन्, जस्तै इन्भेस्टमेन्ट अनि देशको आर्थिक विकास पनि प्रभावित हुन्छ। किनभने कोही बेला देशमा पोलिटिकल स्टेबिलिटी हुँदैन, त्यसर्थ लामो समयको निम्ति नीतिहरू निर्माण हुन पाउँदैनन्। त्यसै गरी देशमा अलग अलग चुनावको कारण सरकारी मेसिनेरीहरू स्मुथ चल्न पाउँदैनन्, काम समयमा हुँदैन र काममा ढिलाइपन आउँछ। त्यसै गरी अलग अलग चुनाव देशमा हुनाले घरिघरि देशका इम्पोर्टेन्ट सेक्युरिटी वर्कमा खटिएका प्यारामिलिट्री फोर्सहरूलाई पनि चुनावको समयमा खटाउनु पर्ने स्थिति हुन्छ र ती प्यारामिलिट्री फोर्सेसहरूले चुनावको समयमा आफ्नो इम्पोर्टेन्ट सेक्युरिटी वर्क गर्न पाउँदैनन्। त्यसै गरी अर्कोतर्फ सरकारी विद्यालयका शिक्षकहरू पनि बार चुनावी ड्युटीमा जानुपर्ने हुन्छ र सरकारी स्कुलका विद्यार्थीहरूको शिक्षामा पनि ठुलो प्रभाव आउँछ। सोही कारण देशमा एकैसाथ चुनाव सम्पन्न भयो भने ती तमाम सोर्सेसहरू एकैपल्टको लागि मात्र प्रयोग गर्नुपर्ने हुन्छ र पुनः ती कर्मचारीहरू आफ्नो ड्युटीमा तैनात हुन पाउँछन्। त्यसै गरी देशमा एकैसाथ चुनाव गराउनाले देशमा घरिघरि मोडल कोड अफ कन्डक्ट यानि कि आचार संहिता लागू गर्नुपर्ने स्थिति आउँदैन। सोही कारण सरकारले बनाएको नीतिहरू सहजै लागू गर्नमा पनि कुनै प्रकारको कठिनाइहरू आउनेवाला छैन। र यो त थियो वान नेसन वान इलेक्सनको फाइदाहरू। र अब जानौँ देशमा वान नेसन वान इलेक्सन जस्तो व्यवस्था लागू गर्नुमा कस्तो प्रकारको चुनौतीहरू अघि आउनेछन् त। र देशमा वान नेसन वान इलेक्सन इम्प्लिमेन्ट गर्नुमा यसको सामु धेरै चुनौतीहरू छन्, जस्तो कि लिगल च्यालेन्जेसहरू छन् यसको सामु र यसको सामु लेजिस्लेटिभ च्यालेन्जेसहरू छन् र देशको फेडरल स्ट्रक्चर यानि कि सङ्घीय ढाँचालाई लिएर पनि धेरै चिन्ता अनि चुनौतीहरू व्यक्त गरिएको छ। एउटा भनाइ यो पनि छ कि देशमा वान नेसन वान इलेक्सन लागू गर्नाले भारतीय संविधानको उल्लङ्घन हुन सक्छ, किनभने संविधानको आर्टिकल 1ले भन्छ इन्डिया द्याट इज भारत शल बी युनियन अफ स्टेट्स र सुप्रिम कोर्टले पनि एसआर बमाई मामिलामा जोड दिएर भनेको छ कि हरेक राज्यहरूको आफ्नै एक स्वतन्त्र संवैधानिक अस्तित्व छ, यानि कि केन्द्र र राज्य अलग अलग एन्टिटी हुन्। त्यसै कारण एकसाथ चुनाव गराउनाले राज्यको अटोनोमी अनि फ्रिडममाथि हमला हुन सक्छ। यसले संविधानको फेडरल स्ट्रक्चरलाई प्रभावित मात्र नपारेर केन्द्र र राज्य सरकारको बीचमा तनाव पनि सृजना गर्न सक्ने अनुमान लगाइएको छ। त्यसै कारण वान नेसन वान इलेक्सनको कन्सेप्टलाई फेडरलिजमको कन्सेप्टको ठिक विरुद्ध मानिन्छ। यस विषयमा जानकारहरू भन्छन् कि एउटा हेल्दी डेमोक्रेसीमा वान नेसन वान इलेक्सन जस्तो नियम लागू हुनु हुँदैन, किनभने एउटा हेल्दी डेमोक्रेसीमा बार चुनाव हुनु फाइदाजनक मानिन्छ। र अर्कोतर्फ वान नेसन वान इलेक्सनको नेगेटिभ पोइन्ट हेऱ्यो भने एक राष्ट्र एक चुनावमा केन्द्रीय मुद्दालाई मात्रै अधिक ध्यान दिने र क्षेत्रीय मुद्दाहरू पछाडि पर्ने सम्भावना देखिएको छ र हरेक राज्यको स्पेसिफिक निडलाई एड्रेस गर्नुमा चुक हुने सम्भावना पनि यहाँनिर जताइएको छ। त्यसै गरी वान नेसन वान इलेक्सनलाई इम्प्लिमेन्ट गर्नमा इलेक्ट्रोनिक भोटिङ मेसिन, कर्मचारी, अधिकारी, सेक्युरिटी अनि अन्य रिसोर्सेसहरूको एभाइलेबिलिटी एउटा ठुलो चुनौती बन्न सक्छ। चुनाव आयोगलाई यति ठुलो चुनाव एकैसाथ सम्पन्न गराउनुमा धेरै ठुलो चुनौतीहरू अघि आउने सम्भावना पनि देखिएको छ। सुरुवातमा वान नेसन वान इलेक्सनको कन्सेप्टले पर भोटर कस्टमा त कमी आउने सम्भावना देखिन्छ, तर सुरुवातमा चुनाव गराउँदाखेरि भारतीय चुनाव आयोगले
इभिएम अनि भिभिप्याट जस्ता मेसिनहरू अधिक, तर एकसाथ चुनाव गराउनाले लङ टर्ममा त पर भोटर कस्टमा बचत हुन्छ, तर सुरुवातमा चुनाव आयोगद्वारा धेरै इभिएम अनि भिभिप्याट जस्ता मेसिनहरू लगाउनको निम्ति सरकारको खर्चमा वृद्धि आउने सम्भावना पनि देखिएको छ। र यो त थियो वान नेसन वान इलेक्सनलाई इम्प्लिमेन्ट गर्दा देशलाई पुग्ने फाइदा अनि यसलाई लागू गर्नमा आइपर्ने चुनौतीहरू के छन् त भन्ने विषयमा चर्चा। र अब जानौँ देशमा वान नेसन वान इलेक्सन कहिलेसम्ममा लागू हुने सम्भावना देखिन्छ त। यदि सरकारले कोविन्द कमिटीद्वारा प्रस्तुत गरिएको रिपोर्टलाई स्वीकार गरे पश्चात उक्त रिपोर्टमाथि चाँडै एक्सन मोडमा आयो भने 2029मा नै लोकसभा अनि राज्य विधानसभाको चुनाव एकैसाथ सम्पन्न हुने ठूलो सम्भावना देखिन्छ। तर यहाँ एउटा प्रश्न आउँछ कि ती राज्य विधानसभाहरू जसको कार्यकाल 2029 पश्चात समाप्त हुँदैछन् त्यस्ता सरकारहरूको के हुन्छ? त्यस्ता सरकारहरूको पनि 2029मा नै 18औं लोकसभा सँगसँगै ती राज्य विधानसभाहरूको कार्यकाल पनि समाप्त हुन्छन् र देशमा राज्य विधानसभा अनि लोकसभाको चुनाव एकैसाथ सम्पन्न हुनेवाला छ। र त्यसैगरी राज्य विधानसभा अनि लोकसभाको चुनाव सम्पन्न भएको 100 दिनभित्रमा नै लोकल बडिज यानि कि म्युनिसिपालिटी अनि पञ्चायतको चुनावहरू पनि सम्पन्न हुनेछ। र अब अन्तमा जानौँ वान नेसन वान इलेक्सनलाई लिएर विभिन्न व्यक्तित्वहरूको मन्तव्य के रहेको छ त। प्रधानमन्त्री नरेन्द्र मोदीको अनुसार वान नेसन वान इलेक्सन लोकतन्त्रको मजबुती अनि विविधताको दिशामा एक बडा कदम हो। त्यसैगरी अर्कोतर्फ कांग्रेस अध्यक्ष मल्लिकार्जुन खड्गे भन्छन् इन्डियन इलेक्सन सिस्टममा वान नेसन वान इलेक्सन जस्तो व्यवस्था व्यावहारिक हुँदैन। तपाईहरुको विचारमा के हो त वान नेसन वान इलेक्सन? कमेन्ट गर्न नभुल्नुहोला। आजको एपिसोडमा यति नै, फेरि पनि यस्तै अर्को रोचक एपिसोडमा भेट हुने नै छौं। तबसम्मको निम्ति बिदा दिनुहोस्। हवस् त, नमस्ते। क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में पेमेंट, बाय नाउ पे लेटर, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। ऑर्किड बिल्डिंग ऑपोजिट वेगा मॉल, 3rd माइल नेक्स्ट टू जूडियो, बिलो टाटा मोटर्स, सिलीगुड़ी। कॉल 9735611336। Why do 90% of Darjeeling visitors rave about Glenaries? Let's find out. Welcome to Glenaries in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenaries is a must visit. Glenaries, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners. Glenaries, taste the legacy. मिसेस कपूर, बाहर वो फायर ब्रिगेड, कुछ हुआ है क्या? वो हमने रॉयल ओक से नया फर्नीचर लिया है ना, हैं? 70% डिस्काउंट। हाँ, अच्छा है ना? अच्छे जल जाएंगे जब आप रॉयल ओक फेस्टिवल सेल से शानदार फर्नीचर घर लाएंगे। तो जल्दी जाएं। ऑफर निकलना चाहे सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ। इट्स ओके बेटा, चलो दोबारा मेहनत करते हैं। सूर्या है, सुकून है। पंजाब स्टेट डियर 200 मंथली लॉटरी। पहिलो पुरस्कार 1,50,00,000 ग्यारंटेड पुरस्कार। टिकट को मूल्य 200 रुपया। पहिलो पुरस्कार केवल बिक्री भई का टिकट बाट। क्या आप चाहते हैं अपने बच्चे के लिए बेहतर भविष्य? तो सुनिए, मयूर स्कूल सिलीगुड़ी और मेयो कॉलेज अजमेर लाए हैं इंटेलेक्ट क्वेस्ट। क्लास 1 से 8 तक के बच्चों के लिए एक सुनहरा अवसर। 40% तक की स्कॉलरशिप पाएं ट्यूशन फीस पर। रजिस्टर करें 10 अक्टूबर 2024 तक। 20 अक्टूबर 2024 को होगा परीक्षा। मयूर स्कूल उत्तर बंगाल और सिक्किम का सर्वश्रेष्ठ बोर्डिंग स्कूल। गुणवत्तापूर्ण शिक्षा और आधुनिक सुविधाओं के साथ हम बनाते हैं हर बच्चे को एक स्टार। अधिक जानकारी के लिए कॉल या व्हाट्सएप करें 9046972823। इंटेलेक्ट क्वेस्ट, आपके बच्चे के उज्जवल भविष्य की नींव। जल्दी करें, सीटें सीमित हैं।
क्या आप खास तोहफे की तलाश में हैं? सिल्वर स्टोरी में आपका स्वागत है। पुरुषों, महिलाओं और बच्चों के लिए चांदी के यूनिक और शानदार आइटम्स की विशाल रेंज सिर्फ द सिल्वर स्टोरी में। यहाँ पाएं चांदी के इंपोर्टेड और हैंडक्राफ्टेड ज्वेलरी और गिफ्ट आइटम्स, एक्सक्लूसिव वाइन ग्लास, पर्स, बर्तन और पूजा की विशेष वस्तुएं। हमारी विशेषताएं, ऐसे आइटम्स जो आपको सिलीगुड़ी में कहीं और नहीं मिलेंगे, और त्योहारों पर ज्वेलरी पर 5% की छूट। आपकी जरूरत के मुताबिक कस्टमाइजेशन की सुविधा भी है। खास डिजाइन, अनोखापन, सिल्वर स्टोरी का है ये चलन। द सिल्वर स्टोरी, SF रोड, सिलीगुड़ी, बिसाइड चेतना नर्सिंग होम, 9832341000। अरे क्या हुआ? हटो। अर्जुन, त्योहार है, बहुत काम है। हटो अभी। हो गया, चलो आ जाओ। ये सब कब किया? और नया सोफा, ये किस लिए? तुम्हारे लिए। अब से तुम आराम करोगी, बाकी काम हम करेंगे। इस त्योहार अपने परिवार को दे वो आराम जिसके हैं वो हकदार। डैमरो बिग फेस्टिवल सेल, अब हर घर त्योहार। नमस्ते मैम। हाँ, डाइनिंग टेबल। जी मैम, आइए बैठिए मैम। सच में श्रुते बहुत बढ़िया है, एकदम जबरदस्त। सच में बहू, मान गए। वेरी गुड मॉम। और भी ऑप्शन है मैम। हाँ? सोफा। जी मैम। श्रुते, क्या सोफा है? और भी ऑप्शन है मैम। और भी ऑप्शंस अवेलेबल है मैम। हाँ? अभी तो लोन लेना पड़ेगा। वो भी अवेलेबल है, बिल्कुल 0% इंटरेस्ट रेट में। आप बैठकर, लेटकर, गद्दे पे उछलकर हर तरीके से देख सकते हैं। हिमालयन केन फर्नीचर, सारे ऑप्शंस खुले हैं। समय में रोपे को बिरु वाले बेला बेला मलजल पाए, एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै SIP मा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठूलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन, होसमा जोश मिलाई SIP में लगानी गरी भविष्य बनाउनुहोस्। म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें। पंजाब स्टेट डियर दिवाली बम्पर 2024 पहिलो पुरस्कार कुल 6 करोड़ ग्यारेन्टीड। 3 करोड़ को 2 पुरस्कार र धेरै धेरै पुरस्कारहरू। टिकट मूल्य 500 रुपया। ड्रॉ 9 नवंबर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। डियर दिवाली बम्पर 2023 मा पहिलो पुरस्कार विजेता मनोज कुमार र विनोद कुमार शर्मा। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति? शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नया ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सीड वेब्स पर करो यकीन, हर पल को बनाए ये हसीन। सोमानी, DG विजन एंड प्रोडक्शंस, हर पल हर फ्रेम बस आपके नाम।